गाइस अब चाहिँ जाँदैछु डबल बस्नु चाहिँ अलिक सजिलो हुँदो रहेछ क्या यसो खुट्टाहरू टेक्न पनि होइन तर गाइस अब मेरो भोइस चाहिँ सुनिरहेको छैन होइन बाइकको साउन्ड चाहिँ एकदम लाउड छ नि त हो अनि त्यही भएर सुनिरहेको छ कि छैन हेरौँ आज लड्दै बढ्दै भए पनि जाने हो यता चाहिँ पुरा पहिरो गइरहेको छ अनि मेरो गोप्रो एङ्गलहरू मिलिरहेको छ कि छैन त्यो नि थाहा भएन है किनकि मैले यो अब अर्कै डट बाइकमा गरिरहेको छु नि त कस्तो लुकिङ ग्लास यो लुकिङ ग्लास भएन भने कस्तो अप्ठ्यारो हुने क्या छ्या गियर चाहिँ अलिक नभेट्ने जस्तो भइरहेछ क्या है गियर चाहिँ अलिक कस्तो भित्र लुकेको क्या यहाँ त दुई गियरमै तान्छ होला है ए मस्तले गियर चाहिँ अलि माथि रहेछ है अलि कस्तो दुई गियरमै जाँदो रहेछ अब यस्तो ह्यान्डल लास्टै हल्लिँदो रहेछ के हो एक गियरमा लगाउँ दुई गियरमा सबलाई टपिसक्यो त हामीले त सर अनि हामी चाहिँ गाल्पा गएर चाहिँ चिया चिया खान्छौँ अनि मेरो साउन्ड आएको छैन त्यो त लास्टै टाइम खाने भयो नि त अनि गियर माथि लानु पर्ने क्या खुट्टै सो गाइस फाइनली अब मेरो नि सपना पुरा भयो होइन हरेक बाइकर्सहरूको सपना हुन्छ होला आफ्नै बाइक छुट्टो छुट्टै बाइक चलाउने होइन मेरो चाहिँ डट चलाउने सपना थियो कि किनकि म धेरै अफ रोड हान्छु नि त अनि त्यही भएर अनि यसो सोच्थेँ क्या यो बाटोमा डट लिएर आउनु पाएँ कस्तो एक्साइटेड भएको थिएँ क्या आज डट लिएर है अब लड्नु त लडिन्छ हामी अब लड्यो भनेर हार चाहिँ कहिल्यै खानुहुन्न है ल क्या कस्तो गियर घटाउनै मन नलाग्ने क्या किनकि गियरै कति टाढो रहेछ के उनीबाट हो ओए ए डराउनै पर्दैन रहेछ है म चाहिँ ड्युक जस्तो सम्झेर डराएको क्या यस्तो खाल्टा खुल्टी भने त जय भगवान्जी डराउनु पर्दैन है यसोमा ल यस्तोमा त पुरै यहाँ सिम्लिने त यति पनि छैन भने ल अब चाहिँ सोलिङको बाटो एकदमै डरै लाग्छ यार आम्बो मजा आउने एङ्गल चाहिँ मिलाइसकेको छैन थाहा भएन है हो र मैले त के सक्दैन क्या हो डरै लाग्यो त हो सक्दैन भन्नुहुँदैन ए आँट्ने हो नि त जे पर्ला पर्ला लडे लडिन्छ परे मरिन्छ बाँचे बाँचिन्छ खै हाम्रो साथीहरू त पछाडि छ नि त डर त धेरै भाग्य हो कि क्या हो ल गाइस अब गाल्पा तर मेरो साउन्ड चाहिँ सुनिरहेको छैन जस्तो छ किन यो बाइकको साउन्ड एकदम ठुलो छ नि त त्यो चाहिँ हाम्रो उता माथि सैलुङमा एउटा पूजा छ अरे होइन अनि त्यही भएर जाँदैरहेको छु तल चुन्छ भनेर पनि टेन्सन लिनु पर्दैन अनि यस्तो हिलो पनि त्यति साह्रो चिलिन्न है अर्को मोटारमा जस्तो गाल्पोसम्मै राम्रै होला है बाटो त दिमागै हल्यो क्या हो यहाँ चाहिँ अलि अफ रोड थियो है ह्यान्डल चाहिँ मस्तले सम्हाल्नु पर्दो रहेछ क्या मलाई चाहिँ लुकिङ ग्लासहरू नभएर चलाउँदाखेरि कस्तो अप्ठ्यारो लाग्छ होइन ए कति अँध्यारो है या त दिउँसो पनि अँध्यारो ठाउँ यो जताततै पानी छ नि त यता कस्तो दामी देखेको हिमाल ओ माई गोड यहाँबाट हिमाल कस्तो दामी देखेको अब त्यो पारीभित्र हुँदा चाहिँ अब एकैछिनमा आइपुग्छ होइन गाल्पा चाहिँ ए गाइस मेरो चाहिँ यसपालि क्यामेरा एङ्गल अलि नमिला
त गर्छ अलिअलि त पठाउनु परेन हो र मलाई भाइले त्यसरी चलाउँछ अरे अब अहिले तिमी चलाउन थाहा भइहाल्छ नि मलाई मात्र कराउँछ अरे सबैजना ए आइसकेछ त भित्रियो त ए होइन रहेछ तिमीले भनिहाल्यो अब एकेरमै चलाउने है डर त गइहाल्छ नि है आम्बो जिउ घर पो त पर्सिने तर के थाहा भन्न सकिनँ डर पनि चिप्लिने चान्स हुन्छ लखपति चाहिँ आइपुग्न लाग्यो कस्तो यता पुरै लेख जस्तो ठाउँ भयो अबै बाटो झन्डै डाँडा कटाइदियो ल कस्तो नराम्रो रहेछ त छिचुरो यही डाँडा कटाएर लाने यहाँ चाहिँ नराम्रै रहेछ नि त बाटो त गाडीले बिगारेको ए हजुर ए यस्तो स्लिप आएर आम्बो खोइ ढुङ्गाले लाग्ला यार तँलाई झन्दै यहाँ लन्च नभए अब चाहिँ जम बिस्तार लानु पर्थ्यो क्या है फेरि बाटो खत्तम थियो नि त त्यहाँको फेरि बाइक त झन्डै उडिरहेको के कस्तो डर लाग्यो मलाई त त्यहाँ मात्र रहेछ नराम्रो बाटो मलाई त फेरि यो गाउँको बाटो लास्ट डर लाग्छ क्या यता छेउछेउमा अति भिर छ नि त मलाई फेरि भिरको बाटो डर लाग्ने हो नि त लास्टै भिर भन्ने बित्तिकै एकदमै डर लाग्छ लगाइज चाहिँ लखपति भन्ने ठाउँ हो अनि यहाँ चाहिँ दामिसक्यो वा अनि अन भइरहेको छ कि अफ भइरहेको छ गोब्रो पनि थाहा छैन अहिले त ल भिडियो गरेर रहेछ क्या हो के हो थाहा भयो क्या हो क्रस फायर आयो भनेर अघि चिप्ले देखेँ क्या यहाँ पनि चिप्लिन्छ जस्तो लाग्ने क्या अनि म चाहिँ किन डट बाइक भएर नि किन न बिस्तारै कुदा होला यसले भन्ठाने त चिप्लिन्छ भनेर पो ल अब गाल्पा आइपुग्न लाग्यो आज डट एक्सपिरियन्स गरेँ गाइस अब यहाँ छ बाटो डेन्जर गाह्रो पहिला मलाई भित्रीमा धुरुक्कै रुवाएको थियो अब अहिले पो कस्तो छ कुनै थाहा भएन मेरो फर्स्ट राइड भएर हो क्या यस्तो डराएको म हल्का त डराएको नि बाटो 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 मनी पेम्बे ओम बाटोले गाल्पा आइपुग्यो यहीँ हो म धुरुक्कै रुनु परेको थियो अहिले चाहिँ भित्तापट्टि साइडबाट है ए म चाहिँ भित्तामा नआएर अस्ति छेउपट्टि गएछु के सिधै ऊ त्यहाँ भित्तापट्टि अँ बिचमा पुगिसक्यो अब न उकालो पनि फर्किन नि नहुने आइपुग्यो सैलुङ त्यहीमा डाँडा हो होइन
कस्तो धेरै अफ रोड थियो होइन, मैले चाहिँ बिचमा बाटो पनि चलाइनँ। मैले चाहिँ मेरो फर्स्ट रोड राइड हो नि त यो, अनि त्यही भएर फर्स्टचोटि मैले अलिकति अप्ठ्यारो हुन्छ भने चाहिँ बिस्तारै बिस्तारै बानी गराउनु पर्छ, एकैचोटि पनि आत्तिनु हुँदैन नि त होइन, बिस्तारै बिस्तारै बानी गर्छु। त्यही हो अब चाहिँ आइसक्यो, त्यही हो गाइस, कस्तो दामी देखिरहेको नि सैलुन। मेरो चाहिँ नम्बर प्लेट पनि खस्यो होइन अफ रोडमा हलेर, क्या पछाडिको भान्जाहरूले पो टिपेरै छ। ए ल ल ल, यस्तो दामी भ्यू छ नि गाइस, सैलुन झन् त हो जस। आफ्नो यो सैलुङलाई चाहिँ अलिकति मान्छेहरू आउनलाई अलिकति अप्ठ्यारो मान्नु भएको छ होइन, जस राम्रै छ होइन। हजुरहरू चाहिँ त्यो के भन्छ खरी ढुङ्गा मुढेबाट नै आउन सक्नुहुन्छ, दामी छ ठाउँ, आउनु होला घुम्नलाई सैलुङ, हाम्रो सैलुङ, राम्रो सैलुङ भिजिट गर्नु होला, दामी छ, धार्मिक स्थल हो नि त ह्यान्डसम भाइ। यस्तो हो न ह्यान्डसम भाइ, यता छ ह्यान्डसम, यता छ भान्जा हाम्रो दाई, ए ल बस हो, यतिको चाहिने हो नि त। ल गाइस अब सैलुङ पनि आइपुग्न लाग्यो, अघिको भन्दा ह्यान्डल अलिक कडा भएछ गाइस। वाह मेरो अगाडि फुल छ, यो चाहिँ मेरो भ्युअर्सहरूको लागि है, मेरो ला खस्यो त मेरो भ्युअर्स, मेरो युट्युब फ्यामिलीहरूलाई थ्याङ्क यू सो मच, अनि धेरै माया होइन हजुरहरूको कारणले पनि आज म सैलुङसम्म डट लिएर आउने एउटा आर्ट लिएर आएको होइन, हजुरहरूको मायाले गर्दा त हो नि, नत्र भए त म हौसलै मिल्दैन होइन। हो त है सैलुङ अन्त मान्छे कति धेरै, मलाई झाँक्रीहरूले बाटो दिनुहुन्छ कि नै, फाइनल्ली ए पुलिस मामाहरू नि हुनु त रहेछ। ल गाइस अब चाहिँ माथि हिँडेर जानुपर्छ, सैलुङमा के पूजा रहेछ क्यारे होइन, यसपालिको मेरो भ्लगमा लगभग लगभग झाँक्री नहुने भने एकदम कमै होला है, फेरि मलाई चाहिँ त्यस्तो भिडियो एकदम गर्नु मन लाग्छ नि त, हाम्रो नेपालको संस्कृति हो नि त। थ्याङ्क यू जेरी त मेरो फेभरेट हो नि त, मम्मीको जेरी बाजे हैन है, बाजे जा पनि खुच्छ नि, हामीहरु मिठाई खाइए जेरी खाइए, यो तातो त जेरी चाहिँ लिम न, यो चाहिँ पेडा सेडा भन्ने हो क्या यो जेरी, वाओ मेरो फेभरेट लिम न। ओके गाइस यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ होइन, यहाँ चाहिँ भर्याङै भर्याङ छ, यहाँबाट चाहिँ आधी घन्टा जति हिँड्नु पर्दो रहेछ, गाह्रो चाहिँ गाह्रो भइरहेछ तर रमाइलो भइरहेछ। उफ अहिले चाहिँ मौसम यस्तो भएको छ होइन, खोलिरहेकै छैन, हामी जाउँ त्यहाँबाट हिँड्दै हिँड्दै आएको। यो के हो यो, खान मिल्छ, खान मिल्छ अरे हेरौँ, अमिलो अमिलो हुँदो रहेछ, यो चाहिँ गाई ढुङ्गारी होइन पाक ढुङ्गारी, गाइस त्यहाँ चाहिँ पोखरी पनि रहेछ है, पानीको समस्या नि खासै रहेनछ, एकछिनमै हुसो लाग्दो रहेछ यहाँ चाहिँ, एकछिनमै दामी, यता चाहिँ भयो, यता चाहिँ रामिछापबाट आउने मान्छेहरू होइन, अनि यता चाहिँ दोलखाबाट आउने मान्छेहरू, आखिरमा भेट चाहिँ यहीँ हुन्छन् कति धेरै मान्छे, अनि यतापट्टि चाहिँ दोलखाबाट आउने है, दामी देखेको भाउ, आजको दिनमा सोचेको छैन कि है,
फ्लावर्सहरू या युट्युब फ्यामिलीहरू देखेर एकदम खुसी लाग्यो. थ्याङ्क यू सो मच यति धेरै माया सपोर्ट लाग्यो होइन. हाम्रो युट्युब फ्यामिलीहरूले यति धेरै माया सपोर्ट गर्नुभएको छ. थ्याङ्क यू सो मच भित्र मनदेखि है अझै माया सपोर्ट गर्दै गर्नु होला. सो पछि घर फर्किन्छ धेरै धेरै माया है युट्युब फ्यामिलीहरू जो अघि भेट्नु भएको थियो उहाँहरूलाई धेरै धेरै माया. सो गाइस हामी चाहिँ आखलगर्ग भन्ने ठाउँ आइपुग्यौँ. हामी खासा झन् खायौँ, पानी पनि परेको थियो कि. अनि हामी जस्तै ठाउँ बसेको यस्तो ठाउँ बसिरहेको है. हाम्रो चाहिँ रोटी सोटी चाउमिन चाउमिन खाएको जस्तो ठाउँ छ. त्यस्तै हो खानेकुरा भनेको त म्यानेज गरेर ठाउँ पर्नु जस्तो ठाउँ त्यस्तै अनुसारको खानपिन हुन्छ नि त होइन. आफूले बुझेर अब खानुपर्छ. जस्ट भोक मिठो भोक हराउने त अनि होइन जस्तो रमाइलो भयो. एकदमै सोचेभन्दा नि बेसी रमाइलो भयो. सैलुङलाई चाहिँ हामी सबै एकदमै सैलुङलाई चाहिँ एक्सप्लोर गर्नुपर्छ है. एकदम राम्रो ठाउँ छ सैलुङ है. हजुरहरू पनि आउनु होला घुम्नलाई. सयवटा थुम्की डाँडा दामी ठाउँ छ. त्यही हो अब चाहिँ एकछिन पानी रोक्यो भने चाहिँ जानेछु घर.